नमस्कार। साधना साहित्य मञ्चको कार्यक्रम सिर्जना सेरोफेरोको तेस्रो श्रृङ्खलामा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली भाषा साहित्यलाई माया गर्नुहुने सबै नेपाली भाषा साहित्यका अनुयायीहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम सिर्जना सेरोफेरोमा कार्यक्रम सिर्जना सेरोफेरोको तेस्रो श्रृङ्खलामा छौँ। आज तेस्रो श्रृङ्खलामा आइरहँदा हामीले आजको कार्यक्रम निर्धारित समयभन्दा अलिकति ढिलो सुरुवात गर्न पुगेका छौँ। यो हाम्रो प्रयास हुँदै पनि केही प्राविधिक समस्याहरूले गर्दाखेरि कार्यक्रम अलिकति ढिलाइ हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। आजको कार्यक्रम सिर्जना सेरोफेरोमा हामीले ब्यानरमा उल्लेख गरे अनुसार स्रष्टाहरूलाई निमन्त्रणा गरेका थियौँ र उल्लेख गरेका स्रष्टाहरूमध्ये केही स्रष्टाहरूको अनुपस्थिति भएको छ। उहाँहरूको प्राविधिक समस्याले गर्दाखेरि जोडिन सक्नु भएको छैन। यस अर्थमा पनि आजको कार्यक्रममा हामीले तपाईहरू समक्ष ब्यानरमा उल्लेख गरिएका सबै स्रष्टाहरूलाई यहाँ ल्याउन सकेका छैनौँ, माफी चाहन्छौँ। सिर्जना सेरोफेरो कार्यक्रम श्रृङ्खला 3 को आजको बसाइमा अहिले पर्दामा हुनुहुन्छ काठमाडौँबाट उर्मिला कोइराला हुनुहुन्छ। माफ गर्नुहोला, उर्मिला कोइराला। उहाँ विशेष गरी गद्य कवितामा कलम चलाउनुहुन्छ र सबै विधामा उत्तिकै रुचि पनि राख्नुहुन्छ। उहाँलाई हार्दिक स्वागत गरे, नमन। त्यसै गरी मैले माथिको क्रम अनुसार नै बोलाइरहेको छु, नाम लिइरहेको छु। संस्थाका महासचिव हुनुहुन्छ साहित्यकार आकाश भट्ट सर हुनुहुन्छ। आकाश भट्ट सर कोरियाबाट जोडिनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी संस्थाका व्यवस्थापक हुनुहुन्छ शोभाराम ओली सर हुनुहुन्छ। दाङ घर भई हाल कतारमा बसिरहनु भएको छ। उहाँलाई पनि हार्दिक नमन अनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी विनोद खत्री आकाश हुनुहुन्छ, भर्खरै जोडिनु भएको छ काठमाडौँबाट। गजल, विशेष गरी गजलमा र कविता सबै विधामा कलम चलाएता पनि विशेष गरी उहाँले गजलमा एकदमै गजल मिठा गजल लेख्ने गर्नुहुन्छ। उहाँलाई हार्दिक नमन स्वागत गर्न चाहन्छु। र त्यसै गरी रन्जु गौतम घिमिरे हुनुहुन्छ कैलालीबाट। एकदमै स्वरकी धनी हुनुहुन्छ। मिठा कविताहरू जस्ता कविता भए पनि स्वरले मिठो बनाइदिनुहुन्छ र लेखनमा पनि उत्तिकै राम्रो लेख्नुहुन्छ। स्रष्टा रन्जु गौतम घिमिरेज्यूलाई पनि नमन अनि स्वागत गर्न चाहन्छु। एकमुष्ट रूपमा सबैजनालाई स्वागत गर्दै हार्दिक आभार व्यक्त गर्दै यहाँसम्म आउनुभएको छ। आजको कार्यक्रमको हामीले जसरी फर्म्याट गराएका थियौँ, आजको कार्यक्रम जसरी चलाउने हाम्रो तय भएको थियो त्यो अनुसारले गइरहेको छैन। आजको कार्यक्रममा आकाश भट्ट, महासचिव आकाश भट्ट सरले चलाउनु हुने थियो, सञ्चालनमा सहजीकरण गर्नुहुने भन्ने जो कुरा थियो, त्यसमा चाहिँ मैले सहजीकरण गर्नु परेको छ। आजको यो श्रृङ्खलामा चाहिँ यो प्राविधिक समस्याहरूले गर्दाखेरि अलिकति त्यो बाटो अपनाउनु परेकोमा क्षमा प्रार्थी छु। म आफू अध्यक्षको हैसियतले पनि म यहाँ समक्ष माफी माग्न चाहन्छु। र आजको कार्यक्रममा ढिला नगरिकन रचनातर्फ लाग्न चाहन्छौँ। आजको कार्यक्रममा रचना सबैका रचना सुन्नेछौँ, 2 चरणमा रचना सुन्नेछौँ। त्यसै गरी सम्भव भएसम्म सबैको रचनाहरू साथै सबैका केही थोरै भए पनि मनसाय अथवा व्यक्ति केही भन्न चाहने कुराहरू पनि सुन्नेछौँ। उहाँहरूका केही टिप्पणीहरू पनि लिनेछौँ, सल्लाह सुझाव लगायतका कुराहरू। र त्यसै गरी आजको बसाइको पहिलो श्रृङ्खलामा पहिलो रचना सुनाउनको लागि विशेष गरेर अलिकति नेटले समस्या दिइरहेको छ। रन्जु गौतम घिमिरेज्यूलाई आफ्ना 2वटा रचना एकैपटक वाचन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रन्जु गौतम,
हजुरले आफ्नो रचना सुरु गर्न सक्नुहुनेछ। रन्जुजी मलाई सुन्दै हुनुहुन्छ? धन्यवाद। यहाँलाई उपस्थित सम्पूर्णलाई हार्दिक नमन टक्राउँदै लाइभ हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई पुनः मलाई अत्यन्तै नेटले यो समस्या दिइरहेको छ। तसर्थ आजको यस कार्यक्रम आयोजन विशेष गरी धन्यवाद असन्तुष्ट जलन जी प्रतिमा हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। उहाँकै पहलमा म आज यो कार्यक्रमसम्म आइपुग्यो। मलाई थाहा छैन मेरो आवाज सुन्नु एउटा कविता वाचन गर्न गइरहेकी छु। यसको शीर्षक छ युवालाई आह्वान। यसको शीर्षक छ युवालाई आह्वान। जस्तो हुन्छ प्राविधिक समस्यालाई जस्तो नेपालमा यसलाई अलिकति अप्ठ्यारो नै रहेछ, गर्न चाहन्छु। यो स्वर्ग झै सुन्दर देश छाडी गयो युवा दूर विदेश खाडी, पाइन्छ ऐश्वर्य त्यहाँ गएर भन्ने झुटो भन्ने झुट्यो त्यो भ्रममा परेर, माता पिता सन्ततिका दूर निहार्न बाध्य, उनी उमङ्ग तिम्रो स्वयं हुन्छ मनै भरङ्ग, तिम्रो स्वयं हुन्छ मनै भरङ्ग, तारुण्य ऊर्जा सब खेर फाली उल्लासको बाली, विदेश यात्रा बोके सही हो करतम भन के यही हो, अमेरिकामा जापान होस् या स्वर्गीय माफी चाहन्छौँ, उहाँको नेटमा समस्या भएको छ। आज प्राविधिक समस्या भएको छ भनेर मैले पहिले नै उद्घोष गरेको छु। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ साधारण साहित्य मञ्चको कार्यक्रम सिर्जना सेरोफेरो श्रृङ्खला 3 र यस कार्यक्रमलाई शेयर गरिदिनु होला। धेरैजना साथीहरुको धेरैजना स्रष्टाहरुको उपस्थिति भएको छ, कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, कार्यक्रमलाई शेयर गरिराख्नु भएको छ। यो क्रम अन्त्यसम्म तपाईहरुको साथ मिलिरहोस् आशा गर्दै यति बेला रन्जु गौतम घिमिरेज्यूको कविता सुन्दै थियौं। उहाँको नेटले समस्या दियो। उहाँको पालो फेरि पनि हामीले उहाँलाई लिनेछौँ केही सहज भयो भने। यति बेला चाहिँ
मैले एउटा रचना सुनाउनको लागि संस्थाका महासचिव आकाश भट्ट सरलाई एउटा मात्रै रचना सुनाउनको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि तयारीमा बस्नको लागि उर्मिला कोइरालाज्यूलाई अनुरोध गर्न चाहे र यति बेला आकाश भट्ट संस्थाका महासचिव आकाश भट्ट सरलाई मैले आफ्नो एउटा रचना सुनाउनको लागि अनुरोध गरेँ। रन्जु गौतम घिमिरेज्यूको कविता अथवा र अन्य रचनाहरू फेरि पनि लिनेछौँ। अलिकति समस्या भयो प्राविधिक। आकाश सर, तपाईँले अब आफ्नो रचना सुनाउन सक्नुहुन्छ। नमस्कार सबैलाई। सर्वप्रथम त साधना साहित्य मञ्चको कार्यक्रम सिर्जना सेरोफेरो हेरेर बस्नुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र जे जतिले पनि कार्यक्रमलाई भव्य रूपमा सेयर गरिराख्नु भएको छ सबैलाई स्वागत छ। कार्यक्रमको ढाँचा केही बदलिए पनि हामी तपाईँमा आज उपस्थित भएका छौँ। म एउटा गजल वाचन गर्नेछु, धेरै भूमिका नबाँधेरै। गजल यसरी सुरु हुन्छ। हो उदाए पनि दिन परे पनि रात सहनै पर्छ, हो उदाए पनि दिन परे पनि रात सहनै पर्छ, जस्तो कि आकाशले पनि बर्सात सहनै पर्छ। हो उदाए पनि दिन परे पनि रात सहनै पर्छ, जस्तो कि आकाशले पनि बर्सात सहनै पर्छ। मलाई मेरा शिक्षकले यही सिकाएका हुन्, मलाई मेरा शिक्षकले यही सिकाएका हुन्, आफू भन्दा ठुलाले उठाए पनि हात सहनै पर्छ, जस्तो कि आकाशले पनि बर्सात सहनै पर्छ। मनले त कहाँ मानेको हुन्छ र सब थोक तिम्रो, मनले त कहाँ मानेको हुन्छ र सब थोक तिम्रो, मनमा चढेपछि मायाको मात सहनै पर्छ, आफू भन्दा ठुलाले उठाए पनि हात सहनै पर्छ। बा साहुले सधैँ किन हेप्छ आक्रोशमा सोध्छ छोरो, बा साहुले सधैँ किन हेप्छ आक्रोशमा सोध्छ छोरो, उत्तरमा भन्नुहुन्छ छोरा हामी सानो जात सहनै पर्छ, चढेपछि मनमा मायाको मात सहनै पर्छ। अरे केही पाउन त केही गुमाउन पर्छ थाहा छ, अरे केही पाउन त केही गुमाउन पर्छ थाहा छ, यति बुझ्नुस् दुध दिने गाईको लात सहनै पर्छ, हो उदाए पनि दिन परे पनि रात सहनै पर्छ, जस्तो कि आकाशले पनि बर्सात सहनै पर्छ। धन्यवाद। सिद्ध्याएँ मैले अहिलेको चरणलाई चाहिँ। अत्यन्तै खुब, एकदमै आकाशले पनि त बर्सात सहनै पर्छ। अत्यन्तै मिठो गजल सुनाउनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चोटिलो गजल, सबै शेरहरू दमदार थिए। यहाँ तपाईँको गजलमा धेरैजना साथीहरूले वाह भन्नुभएको छ कमेन्टमा। म यति बेला सम्झिनै चाहन्छु साधना साहित्य मञ्चको केन्द्रीय समितिमा रहनुभएका सदस्यहरूले एकदमै दिनरात नभनिकन कार्यक्रमलाई सफल बनाउनको लागि मेहनत गरिरहनु भएको छ। मैले नाम त लिएन सबैको, यति बेला नाम लिँदाखेरि अलिकति समय पनि लाग्ला, तर एकमुष्ट रूपमा सबैलाई सम्झिएको छु र अन्य स्रष्टाहरूलाई पनि सम्झिएको छु जो उपस्थित हुनुहुन्छ। अब चाहिँ कार्यक्रमको पहिलो श्रृङ्खलाको तेस्रो स्रष्टाको रचना सुन्ने क्रममा यति बेला उर्मिला कोइरालाज्यूको रचना सुन्छौँ। उहाँको रचना क्रमशः दुईवटा सँगै सुन्नेछौँ। के सुनाउनुहुन्छ पक्कै पनि रचना चाहिँ दुईवटा क्रमशः सुन्नेछौँ, त्यही भएर पहिलो रचना सुरु गर्नको लागि उहाँलाई अनुरोध गर्न चाहन्छु। हजुरको आवाज अनम्युट गरिएको छ, बोल्न सक्नुहुनेछ। नमस्कार अनि हार्दिक धन्यवाद। म रचनातिरै जान चाहन्छु। पहिलो कविता छ पृथकताको प्रभाव। जीवनको यो नदी र बगाईको प्रवाह, छाल पनि र गति पनि, पुस्ता पुस्ता देखेको छु, हजुरबा देखेको छु, बा देखेको छु, बाको पुस्ता देखेको छु, भोगेको छु मेरै पुस्ता र कल्पेको छु सपनाको नदी, तर कहीँ कतै पुल छैन। सपनाको नदी र विपनाको पुल बीच तर्न कठिन छ जीवनको यो खोला। हरेक बिहान उही र उस्तै आशाका किरणहरू, हरेक साँझ उही र उस्तै अभाव र पीडाहरू, हर दिनको समस्या पहाड बनेर उभिन्छ आँखामा।
आँसुले नभिज्ने त्यो पहाडमा त एक झुल्को घामसम्म लाग्दैन। समय भन्छ म कुन उज्यालोको अनुभूति सँगालु र मुस्कुराऊ। अन्तर्विरोध छ आफैसँग, विरोधाभास छ आफैभित्र, विरोधाभासमै चलेको छ जीवनको रथ। अस्थिर रथको यात्राले कसरी दिन्छ स्थायी यात्रा। देशले खोजेको शान्ति र स्थायित्वको जगमै हुँ। म अस्थिर हुनुको परिणति देशको मुहारमा देखिन्छ। म अमिलो देश देख्न चाहन्न। समय भिडहरूमा एक्लै छ र भिड पनि भिड आफैमा एक्लो छ। एक्लो यात्राले कसरी गर्न सक्छ समूहको नेतृत्व। समयको यो खण्ड समयकै परीक्षामा छ। म हारू देश नहारोस्। देश नहार्ने सूत्र हो पृथकताको सम्मान र पृथकतामा एकता। तर यस्तो देखिरहेको छैन मैले। बोली धेरै सुने, सुने म बोल्नेहरूको बोलीको प्रभाव कर्मको आँगनमा पर्खिरहेको छु। धन्यवाद। आहा, अत्यन्तै अत्यन्तै मिठो कविता सुनाउनुभयो। एउटा कविता अझै बाँकी छ यो श्रृङ्खलाको। यति बेला चाहिँ मैले तयारी अवस्थामा बस्नुको लागि अब यहाँनिर नेटले साथ दिइरहेको छैन। रन्जु म्यामको भिडियो आइरहेको छैन। फेरि पनि आकाशहरूलाई म तयारी अवस्थामा बस्नको लागि अनुरोध गरेँ र आज पढ्न गएको संस्थाका संस्थापक सदस्यहरू द्वय साइमना श्रेष्ठ अनि त्यसै गरी राजन डाउका दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट यहाँहरू दुवैजनाको भविष्य उज्जवल बनोस्, सुस्वास्थ्य एवं दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। साइमना श्रेष्ठ अनि राजन डाउका दुवैजनालाई। दोस्रो कविता हजुरले सुनाउन सक्नुहुन्छ। मेरो तर्फबाट पनि उहाँहरू दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहे र मैले मेरो दोस्रो कविता सुरुवात गरेँ। उज्यालोको आत्मकथा। आँगनमै पोखिएको छ उज्यालो, कहिलेकाहीँ उज्यालो नै उज्यालोको बाधक भयो भन्छन् मान्छेहरू। म मान्दिन, आफ्नै आँखा छोपेर कसरी भन्नु सूर्य अँध्यारो छ। उज्यालोले नै कुल्चिनु पर्छ, उज्यालो पोखिएको आँगन पुग्नु पर्छ मजेरीमा, जहाँ छ अगेना आगोको पनि र चेतनाको पनि। जस्तो मजेरीमै चल्छ तातो बहस, घर घरको तातो भनेको आगो मात्र होइन। जस्तो एक ओछ्यान न्यानो र एक पाखा छानो, जस्तो एक गाँस भात र एक धरो लुगा, जस्तो परिवारको एकता र सद्भाव, जस्तो सुन्दर सपना र भविष्यको तानाबाना। सपरिवार बसेको अगेनाको छेउ त्यो घरको संसद हो, कार्यपालिका हो र न्यायपालिका त्यही हो। उज्यालो आँगनमा राखेर अगेना छेउ उभिरहन्छौ त आखिर उज्यालो आफैले के दिन्छ भन, उज्यालो आफैले के दिन्छ। उज्यालो मात्र पनि होइन, उज्यालोकै छातीमा छ हिजोको गहिरो अँध्यारो। उज्यालोको आँखामा छ रगत र रेकत टेकेर उठेको विश्वास, बन्द निश्वास, उकुस मुकुस र छातीको ढुकढुकी। किताबका जस्तै पाना हुन्छन् उज्यालाका पनि, पाना पानामा छन् युद्ध र बुद्ध, पाना पानामा छन् चित्कार र निर्माण, विद्रोह र मुक्ति, र पाना पानामा हामी सबै अट्छौँ र अटेका छौँ त्यही उज्यालोमा। नझुकिनु डढेलो र घर जलेको आगो उज्यालो होइन। नझुकिनु डढेलो र घर जलेको आगो उज्यालो होइन। खास उज्यालो त शान्ति भएर उभिन्छ, समृद्धि भएर फल्छ र मुसुक्क मुस्काउँछ निर्दोष ओठभरि। आँगनमा छ उज्यालो र आँगनै टेकेर निस्कनु छ यात्रामा। आफै उज्यालो नभई बाँड्न सकिन्न उज्यालो, छाया राखेर आफ्नो गोडामा उज्यालो बाँडेर उभिन्छ उज्यालो। उज्यालो आफैतिर राखे देश अँध्यारो हुन्छ, देश उज्यालो पार्न गोडामा अँध्यारो सहनु पर्छ। यात्रामा सबै छन् तर प्रष्ट छैनन्, उज्यालोको ऐनामा आफ्नै मुहार हेर्ने कि देश हेर्ने हो। यात्रामा सबै छन् तर प्रष्ट छैनन्, उज्यालोको ऐनामा आफ्नै मुहार हेर्ने कि देश हेर्ने। धन्यवाद। कति मिठो उज्यालो। पक्कै पनि झुकिनु हुँदैन। आगोको डढेलोको उज्यालो र शान्ति विकासको उज्यालोमा फरक पाउनुपर्छ, फरक छुट्याउनु पर्छ। उज्यालो फरक
कुन उज्यालोले के काम गर्छ भन्ने कुरा हामीले छुट्याउनु पर्छ। उज्यालो सही ठाउँमा प्रयोग हुनुपर्छ, उज्यालो सही रूपमा राख्नु पनि पर्छ, आउनुपर्छ, हुनुपर्छ। अत्यन्तै मिठो बिम्ब प्रस्तुत गरिएको कविता सुनाउनु भएको थियो। उर्मिला कोइरालाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले अघि उद्घोष गरे अनुसार आकाश भट्ट ज्यूलाई एउटा कविता सुनाउन अनुरोध गर्छु र त्यसपछि विनोद खत्री आकाशज्यूलाई आफ्नो रचनाको लागि तयार भएर बस्नको लागि अनुरोध गर्न चाहन्छु। उर्मिला कोइरालाज्यू हजुरलाई हार्दिक आभार व्यक्त गर्दै पहिलो चरणको दोस्रो दुईवटा रचना सुन्यौं र दोस्रो चरणको लागि तयार भएर बस्नु होला। यति बेला चाहिँ आकाश भट्ट सरलाई मैले एउटा रचना सुनाउनको लागि अनुरोध गरेँ। हामी दोस्रो चरणमा पनि आइपुग्यौँ। फेरि पनि सम्झिन चाहे आज जन्मदिन परेका संस्थाका संस्थापक सदस्यहरू तथा हाम्रा सहकर्मीहरू साइमना श्रेष्ठज्यू र राजन डाउकाज्यूलाई जन्मदिनको एक भूगोल मैले दिन सक्ने जति र उहाँहरूले लिन सक्ने जति जन्मदिनको शुभकामना छ। म फेरि पनि गजलतिर नै लागौँ। आज हाम्रो चरण त भङ्ग भइसकेको छ र पनि हजुरलाई बिचमै घुसाइयो। पहिलो चरणकै दोस्रो गजल चाहिँ सुन्छौँ। हुन्छ, एकदम हस्। चाड पर्व सम्झिन्छु साउको ऋण सम्झिन्छु, चाड पर्व सम्झिन्छु साउको ऋण सम्झिन्छु, कोल्टे फेर्दै बिस्तारामा म हरेक दिन सम्झिन्छु। चाड पर्व सम्झिन्छु अनि साउको ऋण सम्झिन्छु, कोल्टे फेर्दै बिस्तारामा म हरेक दिन सम्झन्छु। म गरिब खरले छाएको सानो झुपडीमा बसेर, म गरिब खरले छाएको सानो झुपडीमा बसेर छिमेकीको घरको छत सम्झिन्छु, टिन सम्झिन्छु, कोल्टे फेर्दै बिस्तारामा हरेक दिन सम्झिन्छु। जब कसैले सोध्छ को छन् यार तेरा दुश्मनहरू, जब कसैले सोध्छ को छन् यार तेरा दुश्मनहरू, सिमानामा बसेको भारत सम्झिन्छु, चीन सम्झिन्छु, छिमेकीको घरको छत सम्झिन्छु, टिन सम्झिन्छु। रगत उम्लेर त्यही बखत ज्वाला जस्तै बन्न खोज्छ, रगत उम्लेर त्यही बखत ज्वाला जस्तै बन्न खोज्छ। जब सिमानामा मिचिएको मेरो जमिन सम्झिन्छु, चाड पर्व सम्झिन्छु अनि साउको ऋण सम्झिन्छु, कोल्टे फेर्दै बिस्तारामा म हरेक दिन सम्झिन्छु। धन्यवाद। सिद्ध्याएँ मैले दोस्रो गजल पनि। एकदमै सुन्दर। दुश्मन त्यो के भन्नुभएको थियो फेरि दोहोऱ्याउनुहोस्। भारत सम्झिन्छु, चीन सम्झिन्छु। कसैले सोध्छन् को छन् यार तेरा दुश्मनहरू, कसैले सोध्दा को छन् यार तेरा दुश्मनहरू, सिमानामा बसेको भारत सम्झन्छु, चीन सम्झन्छु। एकदमै देश प्रेम भएर नै भारत र चीन सम्झन्छु भन्नुभयो। पक्कै पनि छिमेकीले राम्रो छिमेकी हुनुको एउटा आफ्नो कर्तव्य निर्वाह गरेनन् भने दुश्मन जस्तै पनि बन्न सक्छन्। पक्कै पनि हो। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अघि उद्घोष गरे अनुसार पहिलो चरणको रचनाकै लागि विनोद खत्री आकाश सरलाई मैले अनुरोध गर्न चाहन्छु। उहाँको आवाज पनि अहिलेसम्म सुनेका छैनौँ हामीले। नेट कस्तो छ, उहाँको आवाज अब सुन्छौँ। सर, हजुरले चाहिँ आफ्नो रचना सुनाउन सक्नुहुन्छ। हार्दिक स्वागत पनि। सम्पूर्णमा नमन। म पहिला एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ कविको कविताको हत्या। ऊ मुसुक्क हाँसेको देखेर लाग्यो उसले राम्रै कविता लेखेको छ, ऊ मुसुक्क हाँसेको देखेर लाग्यो उसले राम्रै कविता लेखेको छ। उसका कविताले देश बोकेको छ, उसका कविताले देश बोकेको छ, समाजका हरेक कुराहरू समेटिएको छ, शब्दका फूलहरू यसरी हुनेको छ, पक्कै त्यो कविताले अन्त्यमा माला पहिरन्छ। बिम्ब प्रतिबिम्ब, बिम्ब प्रतिबिम्ब यसरी प्रयोग भएका छन्, मञ्चमा त आगो नै लगाउँछ। वाह वाह क्या मिठो कविता भनेर ताली नै पाउँछ। तर विडम्बना ऊ कसैको आफ्नो परेन,
न त निर्णायक मण्डलमा नै आफ्नो मान्छे थिए, उसले कसैको सामु हात फैलाएर मागेन। न त निर्णायक मण्डलमा हुस्की र ब्रान्डी पुर्यायो, न त पाएको नगद आधा आधा गर्ने भनेर भन्यो, न त कुनै पार्टीको नै थियो। स्वतन्त्र भएर उसले आफ्नो कविता सुनायो। उता टाढाबाट पाइन्टको गोजीमा एउटा कविता बोकेर राजधानी झरेको थियो। उता टाढाबाट पाइन्टको गोजीमा एउटा कविता बोकेर राजधानी झरेको थियो। बल्ल बल्ल केही हजार गाउँमा सापटी लिएर, बल्ल बल्ल केही हजार गाउँमा सापटी लिएर सुनायो आफ्नो कथा पहिले मञ्चमा, सुनायो आफ्नो कथा पहिले मञ्चमा, त्यसपछि सुनायो प्रतियोगितामा छानेको एउटा मिठो कविता। वाह क्या मिठो कविता भनेर आवाज गुन्जियो दर्शकहरूमा। वाह क्या मिठो कविता भनेर आवाज गुन्जियो दर्शकहरूबाट। कविता भनेको यस्तो पो हुनुपर्छ। ताली मजाले बजे ऊ अब ढुक्क भयो, ताली मजाले बजे ऊ अब ढुक्क भयो। सपना राजधानीमा पुरा हुन्छ भनेर ऊ मुसुक्क मुस्कुराउँदै स्टेजबाट बाहिरियो। लाग्यो उसलाई मेरो कलमले राम्रो कविता जन्माएछ। सबै प्रतियोगीको रचना वाचन सकिएपछि केही समयपछि निर्णायक मण्डलहरूले नतिजा निकाले। सुनाइयो विजेताका नामहरू। ऊ छक्क पर्यो, सायद उसको नाम त्यहाँ अटाएको थिएन। कहीँ कतै उसले सोच्यो यसरी पनि गरिदो रहेछ कविको कविताको हत्या। धन्यवाद। पक्कै पनि प्राय जसो कार्यक्रमहरूमा यस्तो घटनाहरू सबैलाई परेको हुन्छ। सुन्दाखेरि त वाहै भने तापनि उसको कमी कमजोरी सल्लाह सुझाव एउटा कविता अथवा जुनसुकै रचनामा पनि यो चाहिँ भएको भए झन् शानदार रचना बन्थ्यो होला भन्नुको साटो ताली चाहिँ बजाइहाल्छन्। निर्णायक गर्नेहरूले चाहिँ कुन रूपमा निर्णय गरेका हुन्छन्, सोचेको भन्दा विपरीत निर्णय आइदिन्छ। पक्कै पनि एउटा बिम्ब थियो त्यसमा, हजुरको कवितामा यो केही हदसम्म भोग्नु भए पनि होला जस्तै लाग्यो मलाई चाहिँ। भइरहेको यथार्थवादी कविता लेखेको थिएँ। अब यो भइरहेको घटना पनि हो। हामी कति सालदेखि सुनेर आएका छौँ राष्ट्रव्यापी कविता प्रतियोगिताहरू, विभिन्न प्रतियोगितामा हुने भएका कुराहरूलाई नै मैले समेटेर लेखेको एउटा कविता, यथार्थ कविता थियो। प्रतियोगिताहरूमा प्राय जसो यस्ता गतिविधि भइरहेको पनि देख्न पाइन्छ। ठिकै छ, एकदमै सुन्दर कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब दोस्रो रचनातर्फ लागौँ। हजुरको गजल सुनाउँछु। एउटा गजलका शेरहरू। लाग्न छोडिसकेको छ आस पनि, लाग्न छोडिसकेको छ आस पनि, कोही लाग्दैन अचेल खास पनि। झुपडी थानेर घरलाई होला, झुपडी थानेर घरलाई होला, जिस्काउन आउँछ बतास पनि। यो समयको अगाडि कसको के लाग्छ, समयको अगाडि कसको के लाग्छ, समयको अगाडि कसको के लाग्छ, हेर्न दिँदैनन् आफ्नाको लास पनि। यो ज्यानलाई नै खै के भयो भयो, यो ज्यानलाई नै खै के भयो भयो, बिजाउन थाल्यो त्यो कपास पनि। लाग्न छोडिसकेको छ आस पनि, कोही लाग्दैन अचेल खास पनि। झुपडी थानेर घरलाई होला, जिस्काउन आउँछ बतास पनि। धन्यवाद। मिठो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दुईवटा रचनाहरू सुनाउनु भयो पहिलो चरणमा। यहाँलाई दोस्रो चरणको लागि तयार भएर बस्नको लागि अनुरोध गर्न चाहन्छु। अब चाहिँ आज पहिलो आवाज सुन्नेछौँ। शोभाराम ओली सर हुनुहुन्छ, संस्थाका व्यवस्थापक। उहाँको वाचन सायदै हामीले पहिलो पटक सुन्नेछौँ, अझै सुन्दैछौँ पनि भन्न सकिनँ मैले, सुन्नेछौँ। शोभाराम सरलाई मैले एउटा रचनाको लागि अनुरोध गरेँ, के सुनाउनुहुन्छ? हजुरले चाहिँ एउटा रचना सुनाउन सक्नुहुन्छ। हजुरको समय सुरु हुन्छ। नमस्कार सबैमा। सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम शोभाराम ओली हो, घर चाहिँ रोल्पा, अनि हाल म दुवा कतारमा छु र यस साधारण साहित्य मञ्चमा भर्खरै जोडेको हुँ। र म अहिले तयारी पनि थिएन म यसरी जोडिन्छु होला भनेर,
र मसँग केही रचना पनि छैनन्। माफी चाहे सबैसँग। जस्ट बोल्ने मौका दिनुभयो जगन सरले, उहाँप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यति भन्न चाहन्छु, हाम्रो साधना साहित्य मञ्चका 2 जना सदस्यहरू उहाँहरूको जन्मदिन परेको छ आज। उहाँहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना। र म पहिलोचोटि पनि यसरी लाइभमा आएको सायद म पहिलोचोटि नै हो, त्यसैले म धेरै शब्दहरू राख्न सकिन्छ सर, यसमा माफी चाहे। यही भन्न चाहन्छु। ठिक छ, एकदमै आभार व्यक्त गर्न चाहन्छु। उसै पनि साधना साहित्य मञ्चको एउटा बलियो खम्बा हुनुहुन्छ, एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि उठाउनु भएको छ र हजुरलाई आभार व्यक्त गर्दै हजुरको रचनाहरू आगामी दिनमा सुन्न पाउनेछौँ यो अपेक्षा गर्दै अब दोस्रो चरणमा हामी जान्छौँ। दोस्रो चरणको लागि पहिलो रचना चाहिँ आकाश सरलाई नै वाचन गर्न पठाएँ। एउटा रचना वाचन गरेपछि उर्मिला ज्यूको रचना सुनिसकेपछि फेरि अघि जस्तै हजुरमै आउनेछु म, त्यही भएर लगातार हजुरको 2वटा सुन्ने छैन है त। एउटा रचना वाचन गर्नको लागि अनुरोध गरेँ। फेरि एउटा अर्को गजल पस्किने मौका दिनुभयो र फेरि पनि लाइभमा जति साथीहरू जोडिनु भएको छ, प्रत्यक्ष हामी 4 जनाको साथमा जो लाइभलाई हामीलाई हेरेर सेयर कमेन्ट गरेर हामीप्रति मिठा मिठा प्रतिक्रिया दिनुहुने यहाँहरू सम्पूर्णलाई फेरि पनि कार्यक्रम सिर्जना सेरोफेरोमा स्वागत छ र मिठो सम्झना पनि छ जो समितिका साथीहरू विशेषतः लागिराख्नु भएको छ। म फेरि गजल सुनाउँछु। गजलका 4वटा शेर मात्रै छन्, म 4वटै शेर सुनाउँछु। मैले एकैछिन हजुरलाई रोकेँ सर। हाम्रो आज उल्लेख गरे अनुसारका स्रष्टाहरूको उपस्थिति हुन नसकेको हुनाले, प्राविधिक समस्या भएको हुनाले मैले त्यस्तो एकजना स्रष्टालाई मैले निम्त्याएको छु। उहाँ आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु अनि त्यसपछि हजुरको रचना सुन्नेछु। नवलपरासीबाट हुनुहुन्छ कवि, गजलकार पनि भनौँ, कवि पनि भनौँ, सबै विधामा अब्बल कलम चलाउनुहुन्छ। एकदमै मिठा मिठा रचना लेख्नुहुन्छ। त्यति मात्रै नभएर पनि धेरै ज्ञान राख्नुहुन्छ, धेरै ज्ञान पनि छ उहाँसँग जस्तो लाग्छ मलाई, किनकि आफैमा पनि अलिकति अशक्त भएर पनि नेपाली भाषा साहित्यको क्षेत्रमा उहाँले धेरै दिनरात नभनिकन धेरै मेहनत गरिराख्नु भएको छ। उहाँको योगदान नेपाली भाषा साहित्यको क्षेत्रमा चाहिँ अलि कमै होला। हुन त अब कतिपयले भन्ने गर्लान्, यो त भन्ने कुरा नहो, अब यतिकै अब आइसकेपछि त्यति त भनिदिनु पर्यो भन्ने पनि कुरा आउला। तर त्यति मात्रै नभएर साँच्चीकै हृदयदेखि नै भन्न चाहन्छु मैले, उहाँ आफैमा पनि अशक्त हुँदै पनि दिनरात नभनिकन आफू चाहिँ एउटा निदाएको अवस्था अलग भयो, ननिदाएको अवस्था हुँदासम्म चाहिँ उहाँले केही न केही नेपाली भाषा साहित्यलाई को क्षेत्रमा केही न केही कुराहरू सोचिराख्नु भएको हुन्छ। कोही समक्ष त्यो किसिमको भलाकुसारी गरिराख्नु भएको हुन्छ। उहाँसँग केही समयदेखि हामी निरन्तर साथमा छौँ। यस अर्थमा पनि मलाई केही कुराहरू थाहा भएको हुनाले मैले यति कुरा बोलेँ। दुर्गा छेत्री सर हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ओहो, मैले माफी माग्न चाहन्छु, उहाँ जानुभएको होइन, मैले उहाँको अनम्युट गर्न खोज्दाखेरि रिमुभ गरेको छु। पुनः जोडिनु होला, माफी चाहन्छु। हुन्छ, हजुरको रचना सुनाउनुहोस्, उहाँलाई मैले फेरि पनि स्वागत गर्नेछु। यो म्यासेज चाहिँ उहाँको इनबक्ससम्म समितिका साथीहरूले उहाँले मेरो गल्तीको कारणले गर्दाखेरि रिमुभ हुन पुग्नु भएको छ। जोडिनको लागि उहाँलाई सहयोग गरिदिनु होला है त। हुन्छ सर, हजुरले रचना वाचन गर्नुहोस्। अरे तिम्रो दिलमा बसेको हुँ घर सम्झेर, अरे तिम्रो दिलमा बसेको हुँ घर सम्झेर, तिमीले पो बढारी दियौ कसिङ्गर सम्झेर। अरे तिम्रो दिलमा बसेको हुँ घर सम्झेर, तिमीले पो बढारी दियौ कसिङ्गर सम्झेर। हो यस्ता कैयौँ पल छन् निदरीमा हुँदाका, हो यस्ता कैयौँ पल छन् निदरीमा हुँदाका, सिरानीलाई चुमेको छु तिम्रो अधर सम्झेर, तिमीले पो बढारी दियौ कसिङ्गर सम्झेर। यो दुश्मनी पनि कस्ता कस्तासँग पर्छ यार,
शोभाराम सर, यो दुश्मनी पनि कस्ता कस्तासँग पर्छ यार। एक भुसुनो आयो आफूलाई भयङ्कर सम्झेर, सिरानीलाई चुमेको छु तिम्रो अधर सम्झेर। यो मेरो दिल हो या त ढुङ्गा हो छुट्याउन नपाउँदै, मेरो दिल हो या त ढुङ्गा हो छुट्याउन नपाउँदै, उसले लगातार घन हानेर गयो पत्थर सम्झेर। अरे तिम्रो दिलमा बसेको हुँ घर सम्झेर, तिमीले पो बढारी दियौ कसिङ्गर सम्झेर। धन्यवाद। 4 शेर थिए, सिद्ध्याएँ। होइन, गजल चाहिँ दमदारै सुनाउनु भयो, तर शोभाराम सर भनेर भन्नुको अर्थ के शोभाराम सरसँग दुश्मनी थियो कि क्या? होइन, दुश्मनी होइन, उहाँसँग सपोर्ट मागेको कि। ए ठिक छ, सपोर्ट पनि चाहियो, साथ चाहियो। दुर्गा छेत्री सरलाई चाहिँ गल्तीवश रिमुभ गर्न पुगेको छ। उहाँलाई पुनः पनि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। यो खबर चाहिँ पुर्याइदिनको लागि पनि समितिका साथीहरूलाई अनुरोध गरेँ। र यति बेला दोस्रो चरणको चरणमा छौँ र दोस्रो चरणको दोस्रो श्रेष्ठाको रचनातर्फ लाग्नुभन्दा पहिला यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ साधारण साहित्य मञ्चको कार्यक्रम सिर्जना सेरोफेरोको तेस्रो श्रृङ्खलामा। आज हामीले तेस्रो श्रृङ्खलामा चाहिँ उल्लेख गरी ब्यानरमा उल्लेख गरी अनुसारका श्रेष्ठाहरू सबैलाई ल्याउन सकिनौँ, त्यसको लागि हामीले माफी माग्दै अगाडि बढिरहेका छौँ। यहाँहरूले माफी दिइराख्नु भएको छ होला पनि भन्ने आशा गरेका छौँ। र यति बेला चाहिँ दोस्रो चरणको दोस्रो श्रेष्ठाको रचना सुन्छौँ। यति बेला चाहिँ हामीले रन्जु गौतम घिमिरेज्यूलाई पनि जोड्न सकेनौँ, आउनु भएको थियो, उहाँको रचना सुन्न सकेनौँ। त्यसै गरी विनोद खत्री आकाश पनि आउनुभएको थियो, एउटा रचना त सुनाउनु भयो, फेरि पनि डिस्कनेक्ट हुनुभएको छ। आशा छ उहाँ पनि आउनुहुनेछ। र यति बेला रचना सुन्छौँ। उर्मिला कोइरालाज्यू हुनुहुन्छ, उहाँ एकदमै अब्बल कलम चलाउनुहुन्छ, विशेष गरी गद्य कवितामा। हामीले उहाँका गद्य कविता नै सुनिरहेका छौँ, दुईवटा रचना सुनेका छौँ। अब के सुनाउनुहुन्छ उहाँले? अब चाहिँ उहाँलाई यो बसाइमा उहाँको मैले अनम्युट गरेँ। हजुरको समय सुरु हुन्छ। हामीले आकाश सर र विनोद सरबाट पनि गजल सुनिरहेका छौँ। म चाहिँ कविता नै सुनाउँछु आज। पर्ख बाहिर ननिस्क शीर्षकको। बाबा भन्नुहुन्थ्यो तिम्रै निम्ति सहिदिए पहाडभन्दा ठुला ठुला चुनौतीहरू, चट्टानभन्दा गरुङ्गा बोझहरू, तरबारभन्दा धारिला मार्गहरू, आगोभन्दा रापिला जलनहरू, खोजेर तिम्रो ओठमा आफ्ना मुस्कानहरू, लुकाएर तिम्रा निन्द्रामा आफ्ना सपनाहरू, बिर्सिएर तिम्रो आँसु र बिसन्चोमा आफ्ना रातका निन्द्राहरू, बाँच्न सिके तिम्रै निम्ति मैले औँला समाएर हिँड्न सिकेको गोरेटो हुँदै, मेरै औँला समातेर हिँड्न सिकेको गोरेटो हुँदै उफ्रदै हान्नु छ तिमीले आकाशतिरको बेग र जित्नु छ संसार। तर मान्छेहरूले मेरो मान र इज्जतमा धावा बोल्ने गरेर पर्ख छोरी बाहिर ननिस्क। आमा भन्नुहुन्थ्यो तिम्रै निम्ति पचाइदिए विषभन्दा विषालु अपमान, झिरभन्दा तिखो वचन, नर्कभन्दा नरमाइलो बसाई, साससहित लास सरहको जिन्दगी, छोपिदिए छाती चिरिने पीडालाई ओठे मुस्कानले। तिमीले उडान लिनु छ चराको झैं तोडेर पिजडा रूपी बन्धनहरू, तिमीले छर्नु छ यस्तो उज्यालो जुन मेरो आँखामा चम्केर निभेको थियो। तर आफन्त र समाजले कुरा काट्ने गरेर पर्ख छोरी बाहिर ननिस्क। कक्षा कोठामा शिक्षक भन्नुहुन्थ्यो भर्नु छ तिमीमा हेलन केलरमा चाहिँ उज्यालो, फ्लोरेन्स नाइटिङ्गेलमा चाहिँ परोपकार, मदर टेरेसामा चाहिँ सेवा समर्पण, पासाङ लामुमा चाहिँ उच्च मनोबल। तिम्रो उच्चतामा उचालिन्छु म सगरमाथा चाहिँ, तर साँझ पर्नै आँटेछ कुनै साथी बिना पर्ख नानी बाहिर ननिस्क। सासु आमा भन्नुहुन्छ हाम्रा निम्ति आइदियो लक्ष्मीसँग लक्षण लिएर, सरस्वतीसँग ज्ञान लिएर, अप्सरासँग रूप लिएर, आमासँग संस्कार लिएर। रिझाउनु छ सबैलाई तिमीले, उचाल्नु छ यो घर जुरुक्क र बनाउनु छ अमरापुरी जस्तो, तर बाहिर हजार मुख र कान खुला हुनेछन् पर्ख बुहारी बाहिर ननिस्क।
तिमी भन्छौ तिमी आयौ र धन्य बनायौ, संसारकै सुन्दर तिमी प्यारी र सुकुमारी। सारथी बन्नेछु अर्जुनको कृष्ण झैं, प्रेमी बन्नेछु जुलियटको रोमियो झैं। कुजो नपार हात पखेटा नबाध पाऊ, तिमीले चुम्नु छ प्राप्तिको शिखर र देखाउनु छ बस्ती र विश्वभरि। म गौरव गर्न सकु तिम्रो क्षमतामा, तर हेर त ऐना कता छुटेछ सिन्दुर टीका चुरा र पोते। पर्ख प्रिया यत्तिकै बाहिर ननिस्क। धन्यवाद। अत्यन्तै पर्ख बाहिर ननिस्क, निकै मिठो। एउटा नारीलाई घरदेखि समाज, गाउँ समाज, पराई घरसम्म, पराई घर पनि के भन्नु र होइन, घर बनाए त घर भइहाल्यो भने जन्म घरदेखि कर्म घरसम्म पुग्दासम्मलाई कति चुनौती हुन्छ, कसले के भन्छ, कसले उत्साह दिन्छ अथवा कसले निरुत्साहित गर्छ जस्ता सबै कुराहरूलाई कवितामा बन्धन गर्नुभएको थियो। पर्ख बाहिर ननिस्क। पक्कै पनि एउटा नारीलाई समस्या नै हुन्छ। नारीलाई आफ्नो नारीत्व जोगाउनको लागि हाम्रो समाजमा अत्यन्तै कठिन यो अवस्थामा हजुरको कविता झन् सान्दर्भिक रहेको थियो, यथार्थ चित्रण गरिएको थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँलाई। र यति बेला मैले सुरुमा हजुरको अर्को रचना सुन्नुभन्दा पूर्व अघि मैले गल्तीवश रिमुभ गरेको थिएँ। दुर्गा छेत्री सरलाई मैले जोड्न चाहन्छु। उहाँको आफैले म्युट गर्नुभएको छ, खोल्नु होला, अनम्युट गर्नु होला। दुर्गा छेत्री सरलाई आइसक्नु भएको छ। हार्दिक नमन अनि स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, मेरा गुरुवर्ग, गुरुआमा, दाजुभाइ, दिदी बहिनीहरू, सम्पूर्णमा यो जिउँदो लासको तर्फबाट साहित्यिक अभिवादन एकै हातबाट गरेको छु, स्वीकार गरिदिनु होला। अब म चाहेर पनि उठाउन फर्किन सक्दिनँ। म यो अवस्थामा छु, अब यही अवस्थामा रहन्छु, किनकि मेरो बारेमा मसँग जोडिएकालाई जानकारी होला, नभएकालाई थाहा छैन। त्यो मेरो बाध्यता हो, यसलाई स्वीकार गरिदिनु होला। र आजका कार्यक्रम सञ्चालक आदरणीय द्वय असन्तुष्ट जलनको अलिकति साउन्ड नराम्रो आइरहेको थियो, हल्लिएको थियो, तर पनि मैले दुर्गा छेत्री भन्दाखेरि सम्झिएँ। यसको लागि मलाई समय दिनुभएकोमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज भर्खरै मात्र लेखेको, केही समय मात्रै पहिला लेखेको कविता, यो कविताको शीर्षक को हो, यो सबै कविताका पात्रहरू को हुन् त भनेर कविताले बोल्छ। मैले उल्टा गरिरहनु आवश्यक छैन। यति भन्दै म आजै भर्खरै मात्र लेखेको कविता शार्दुल भित्री छन्दमा लेखेको छु, यही वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविता यसरी सुरु हुन्छ। मेरो जीवन छ हर्ष अनि मेरो जीवनमा छ हर्ष अति नै, माली तिमी बन्दिदा मेरो राजकुमार उत्तम निकै, भेटे भनी भन्दिदा। बाबु यो मोबाइल समात्दैन यतिको है, मैले सक्दिनँ, दुईटा हातमा एउटा मोबाइल छ, हेर्नुहोस् है, स्वीकार गर्नु होला। त्यतिको सम्बन्ध बाबु, यहाँ सबैले देख्नु भएको छ, म मेरो रचना वाचन गर्दछु, म चल्न सक्दैन, त्यस कारणले यसलाई स्वीकार गरिदिनु होला। मेरो कविता यसरी सुरु हुन्छ। मेरो जीवन छ हर्ष अति नै, माली तिमी बन्दिदा मेरो राजकुमार उत्तम निकै, भेटे भनी भन्दिदा। धेरै वर्ष भयो समाउन पुगे ओछ्यान मैले ढली, देउता बन्न पुग्यौ तिमी त अहिले, हे सुन्दरी बाटुली।
देउता बन्न पुग्यौ अहिले त मेरी देउता बन्न पुग्यौ तिमी त अहिले हे सुन्दरी बाटुली कहिले रिस नदेखिने छ मन त्यो हौ कुन्नी कस्ती परी आयो गर्न सुतार रात दिन नै यो स्वर्गबाट झरी हाँसो छर्न सिपालु मस्तसँगले हाँस्यौ तिमी झन् खुली देउता बन्न पुग्यौ अपाङ्ग तनको हे सुन्दरी बाटुली देउता बन्न पुग्यौ अपाङ्ग तनको हे सुन्दरी बाटुली धेरै चोट सह्यौ उठाउ न भनी के उठ्न सक्थे र म पुरा अङ्ग समेत नै शिथिल छन् भन्छौ उठाउ है अब भक्कानो मुटुमा छुटेपछि स्वयं बढ्दै गयो कुलडुली त्यो बेला ममता लिएर सहजै आइन् उनै बाटुली त्यो बेला ममता लिएर सहजै आइन् उनै बाटुली जिउँदो लास थियो कुनै समयमा एउटा कुनै मानिस गर्थिन् औषध जिन्दगी भर खटी गर्थिन् सदा मालिस आफ्नो जीवन खेर फाल्न सकिनन् छोडी मलाई डुली लक्ष्मीको अवतारमा सहजले आयौ परी बाटुली लक्ष्मीको अवतारमा सहजले आयौ परी बाटुली छैठौं वर्ष भयो मसान भई छैठौं वर्ष भयो मसान सरी भई जिउँदै मरेको पनि हार्ने काम नगर्नु साथ छु भनी भन्छिन् उनैले भनी पीडाको कहिले हिसाब गरिनन् लाखौं लगाइन् चुली पीडाको कहिले हिसाब गरिनन् लाखौं लगाइन् चुली मेरा खातिर बैसयो बन सक्यौ निस्वार्थले बाटुली मेरा खातिर बैसयो बन सक्यौ निस्वार्थले बाटुली अर्को जन्ममा श्रीमती हुन छ है धेरै छ तिर्न ऋण यो बेला जिउँदो मसान छु स्वयं अहिले तिरौं सक्दिन तिम्रो कोमल हातमा हुन गए धरसा अनेकौं फुटी बेलचाको फरमा दवाई गर्ने देउता थियौ बाटुली बेलचाको फरमा दवाई गर्ने देउता थियौ बाटुली अन्तिम श्लोकमा छु तिम्रो साथ बिना म बाँच्न कहिले सक्दै नसक्ने थिए तिम्रो साथ बिना म बाँच्न कहिले सक्दै नसक्ने थिए अहिलेसम्म बाँच्न पाउनु सबै तिम्रो दया सम्झे तिम्रो वर्णन गर्न सक्दिन म त यो जानकी हौ मुली देउता रूपली अचानक यहाँ आयौ तिमी बाटुली देउता रूपली अचानक यहाँ आयौ तिमी बाटुली
आयौ तिमी बाटुली। धन्यवाद। अत्यन्तै बाटुले अत्यन्तै मिठो। वास्तवमा माया प्रेम सम्बन्ध भन्ने कुरा एउटा परिवर्तित हुँदैन। मान्छे जस्तो अवस्थामा पुगे पनि माया सम्बन्ध, माया प्रेम सम्बन्ध चाहिँ उत्तिकै प्रगाढ रहनुपर्छ र रहन्छ। त्यो माया प्रेम नै सच्चा चोखो माया प्रेम हो। पक्कै पनि हजुरले बाटुली शब्दमा बाटुली भनेर कविता सुनाइरहँदाखेरि हजुरको जीवनीलाई हामीले हेरिरहँदाखेरि आफ्नै जीवनी लेखिराख्नु भएकोमा अनुभव गरेका छौँ हामीले। मैले गरेको छु त्यस्तो। पक्कै पनि आफ्नो अनुभव फेरि पनि भन्न चाहेको छु, हजुरको समय बिचबिचमा कट्न आएको हुनाले मैले फेरि पनि भन्ने गरेको छु। हजुरहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साहित्यमा कलम चलाउनेहरू, अग्रज अनुज भर्खरै कलम चलाएकाहरू पनि सम्पूर्ण मेरा गुरुहरू हुन्। किनकि म एउटा अनपढ मान्छे हो, मलाई साहित्य सिकायो चोटले। हजुरहरूको रचना हेर्दा हेर्दै म यहाँसम्म आइपुगेको हुँ। अहिले मसँग धेरैले सिक्नुहुन्छ, नयाँ नयाँ सर्जकहरूले, तर पनि उहाँहरू सम्पूर्ण मेरा गुरु हुनुहुन्छ र यो मलाई सम्पूर्ण सिकायो चोटले। त्यसकारण मैले पहिला पनि भनेको छु, कति अग्रजहरूलाई नराम्रो लाग्यो होला। मेरो साहित्यको पहिलो गुरु चोट हो भने दोस्रो गुरु हजुरहरू साहित्यमा कलम चलाउनु हुने अग्रज अनुज सम्पूर्ण मेरा गुरुहरू हुनुहुन्छ। सदा सम्मान गर्दछु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु दुर्गा सर। हजुरको रचना एकदमै सुन्दर थियो र आफैमा पनि एउटा यथार्थ थियो, यथार्थता झल्किरहेको थियो। आभार व्यक्त गर्दै अब चाहिँ कार्यक्रमको झन्डै अन्तिमतिर छौँ। यति बेला चाहिँ दोस्रो रचनाको लागि अनुरोध गर्न चाहन्छु उर्मिला कोइरालाज्यूलाई। उहाँको दोस्रो रचना यानि कि चौथो रचना, अन्तिम रचना हुनेछ। उहाँले आफ्नो रचना सुनाउनको लागि उहाँलाई अनुरोध गरेँ। आफैले अनम्युट गर्नुभएको छ, उतैबाट म्युट गर्नुभएको छ, उतैबाट अनम्युट गर्नुहोला अनि आफ्नो रचना सुनाउनुहोला। हार्दिक धन्यवाद। फेरि पनि मेरो यो अन्तिम कविता बाढीको आँखा शीर्षकको छ। खाटभरि किताब फिजाएर बसेथे, दाइले भन्नुभयो किताब थन्क्याएर घाँस काट्न हिँड, पढाइभन्दा काम ठुलो ठानेर हिँडे। मलाई फुल खुब मनपर्छ, आँगनको डिलभरि फुल सारे, भाइले सबै उखेलिदियो, केटाकेटी यस्तै हो भनेर सहे। स्कुलमा पनि पहिलो बेन्चमा बस्न पाउँदिनथे, केटी केटीसँगै बसेका छौँ भइगयो नि त भनेर चित्त बुझाएँ। स्कुल सफा गर्दा सरहरू केटीहरूले कुचा लगाऊ भन्नुहुन्थ्यो, स्कुल सफा गर्नु नै त हो, मैले माने। एक दिन सरले त कति राम्री छेस भनेर गालामा प्याट्टा हान्नुभयो, माया सम्झे। अर्को दिन कति लामो कपाल भनेर सुमसुम्याउनु भयो, कपाल लामै थियो, खुसी भए। अर्को दिन सर्ट मैलो भएछ भनेर धुलो टकटक्याइदिनु भयो, सर्ट मैलै थियो। मैले कुनै प्रतिक्रिया जनाइन, म बुझ्दैनथे माया र मायाभित्र हुने बाध्यता, मान्छेहरूको नियत वा नियति। गोठालो जाँदा मान्छेहरूको ध्यान गाईतिर भन्दा मतिर हुन्थ्यो। पँधेरो जाँदा गाग्रीमा होइन मेरै आकृतिमा पाउँथे एकुरिरहेको मान्छेका आँखाहरू। वर्षामा धान रोप्दा लुकी लुकी हिलो मलाई नै हान्थे, देउसी भैलो खेल्दा पनि रमाइलो भन्दा बढी डर लाग्थ्यो रातभरि। आज एक खोला समय बगिसक्यो, एक जुवा घाम अस्ताइसक्यो, वर्षौंदेखि यो सहरमा छु, सहर पनि साँझमा एक्लै हिँड्न दिँदैन, घुम्ती घुम्तीमा डर भएर आउँछ, बस चढ्नै हुँदैन, मातेको यात्रु भएर आउँछ, पर्व र दिवस आउनै हुँदैन, लोला भएर बर्सन्छ, प्राय रात्रि क्याम्पसहरू जान्न म, सिनेमा र नाटक घरहरूमा एक्लै जान्न, व्यक्तिगत स्वतन्त्रताको उत्सव मनाइरहेको मेरो देश मेरो एक्लो उपस्थितिमा शङ्का गर्छ र म सदा असुरक्षित महसुस गर्छु।
सहे यी सब सहे खुब सहे हजुरआमाले चाहिँ सहे आमाले चाहिँ सहे दिदी फुफू र माइजूले चाहिँ सहे मलाई थाहा छ सहनुको सीमा हुन्छ आज पनि असुरक्षित छ समय म दाइको परिभाषा दाइ भन्दा फरक पाउँछु भाइको परिभाषा भाइ भन्दा फरक पाउँछु काखमा नातिनी खेलाउने हजुरबा जस्तो लाग्दैन शिक्षकहरूमा शिक्षक मात्र देख्दिन जन्मदाता बाउकै अङ्गालोमा सुरक्षा मात्र पाउँदिन म आफूलाई कतै सुरक्षित देख्दिन असुरक्षाको मात्रा यसरी बढ्छ मानौ समुद्रमा छाल आइरहेछ र उठिरहेछ एउटा अविश्वासको जुलुस समयको यो खण्डमा मलाई संविधानमाथि विश्वास छैन समयको यो खण्डमा मलाई संविधानको हरफमाथि विश्वास छैन संविधान लेख्ने माथि विश्वास छैन नीति नियम र कानुनमाथि विश्वास छैन नीति नियम र कानुन परिपालना गराउने माथि विश्वास छैन नागरिक आवाजमा विकासे गन्ध भेट्छु र सामाजिक संस्थाहरूको नारामा प्राप्तिको अभिलाषा भेट्छु म आफूलाई कहीँ भेट्दिन के असुरक्षाहरूको पहाडमाथि उभिनुको नाम नै महिला हो तर पनि हारेको छैन मन र निभेको छैन विश्वासको दियो आफै नजागी जाग्दैन समय जागृतिको मूल प्रवाहमा म आफै दियो भएर सल्कन सकु र म सल्केको उज्यालोमा यो समयका अँध्याराहरू डढ्दै जाउन् छोरीहरू हो पढ्न नछोड बहिनीहरू हो फुल रोप्न नछाड नानीहरू हो शिक्षकलाई शिक्षक भन्दा अगाडि बढ्न नदेऊ सामाजिक संस्थाहरू हो मलाई डलरसँग नसाट माननीयहरू हो सांसदको भाषणमा सीमित नगर मलाई मै भएर उभिनु छ हरेक शोषणको समाधान शोषण हुन सक्दैन अँध्यारोको समाधान अँध्यारो हुन सक्दैन र घाउको समाधान घाउ हुन सक्दैन मेरो आँखामा कुनै समाधान भेटिएन र म आफै आँधी हुनु पर्यो भने बाढीको आँखा हुँदैन बाढीले कसैलाई देख्दैन बाढीको आँखा हुँदैन बाढीले कसैलाई देख्दैन धन्यवाद वाह वाह एकदमै सशक्त कविता उर्मिला कोइराला बहिनीलाई हो एकदमै सशक्त कविता यो कविता एकदमै अब बयान के गर्नु कविता कति गर्नु बयान त्यति शब्दहरू पनि हामीसँग कमै होला नि हजुरको कविता वास्तवमा समाजमा महिलालाई हेर्ने दृष्टिकोण समाज अघि पनि एउटा रचनाको वाचन गर्नुभयो त्यसमा पनि नारीकै विषयमा थियो नारीलाई नै लक्षित गरेर लेखिएको थियो नारीकै व्यथाहरू थिए र यसमा पनि नारीकै विषयमा लेख्नुभयो नारीलाई अहिले पनि नेपाली समाजमा पुरुषले हेर्ने आँखाका दृष्टिकोणहरू सकारात्मक बन्न सकेको छैन गाडीमा चढिरहँदाखेरि गाडीमा यात्रा गरिरहँदाखेरि एउटा त्यो अवसर खोजिन्छ हैन अनि त्यसै गरी अन्य ठाउँहरूमा जहाँ पनि नारीको उपस्थिति हुन्छ त्यहाँ पुरुष पुग्यो भने उसले आफ्नो अवसर खोज्छ यो चाहिँ नियत हामी आफै पनि पुरुष भएको हुनाले पनि आफूलाई लज्जास्पद लाग्छ आफ्नो नियत त्यस्तो नहोला र पनि पुरुष हुनुमा गर्व लाग्दैन मलाई पक्कै पनि यो सबै नरहरूले गर्दाखेरि सबै पुरुषहरूलाई एउटा शिर निहुर्याउनु पर्ने अवस्था छ र आफूलाई आफैले खिन्नता महसुस गर्ने अवस्था भएको छ यो अवस्था अबदेखि नआओस् कामना गरौँ बिस्तारै बिस्तारै नारीहरूमा पनि चेतना जागिरहेको छ यो चेतना झनै दोब्बर बन्दै जाओस् र चेतना मात्रै भएर पनि हुँदैन एउटा हिम्मत साहस पनि उत्तिकै जाओस् यो कविता त एउटा कविता मात्रै नभएर एउटा समाजमा भएको यथार्थ समाजको बिम्ब रहेको हुनाले नारीहरूमा त्यो शक्ति जाओस् जसले गर्दाखेरि खराब पुरुषहरूले आफ्नो हैकम नारीहरूमाथि चलाउन नसकुन् कामना गरौँ आभार व्यक्त गर्न चाहन्छु हजुरको रचनाको लागि र यति बेला चाहिँ हजुरको रचनाको लागि पुनः आभार गर्दै दुर्गा छेत्री सरलाई आफ्नो रचना सुनाइदिनुको लागि सकभर हुन्छ भने गजल सुनाउनको लागि बहरमा गजल गाउन सक्नुहुने अवस्थामा छ भने हजुरको गजल सुन्न मलाई एकदमै मन लागेको छ गजल सुनाउनको लागि अनुरोध गर्न चाहन्छु धन्यवाद उर्मिला म्याम हजुरलाई कविताको लागि
अनम्युट गर्नु होला दुर्गा सर, हजुरले म्युटमा राख्नु भएको छ, मैले गर्न मिल्दैन होला। ए ठिक छ, सरी गर्न मिलेन, हजुरले गर्नुहोस्। आवाज रोकिएको छ सर, हजुरले अनम्युट गर्नुहोस्। खुलेन। मलाई भन्नुभएको हो? हजुर हो, हजुरको एउटा गजल सुन्न एकदमै मन, किनकि मैले हजुरको आवाज कटेर आइरहेको छ, त्यही भएर आग्रह गरेको थिएँ उर्मिला कोइराला, आदरणीय मिस अनि सम्पूर्ण गुरुहरूलाई। सायद त्यस भए मैले थोरै जति मेरो मुख आकार छ त्यति नै भन्न चाहन्छु। मैले डायरी लिन सक्दिनँ, म एउटा हातले मोबाइल समातेको छु, म अब फर्किन सक्दिनँ। मैले एउटा रचना यस्तो भन्छु, नारीको इज्जत के हो त? नारीको लागि हामीहरूले जे पनि दिन सक्छौँ, नारीले इज्जत राखेर बस्नुहोस् भन्ने मैले एउटा बहरमा लेखेको छु। त्यो गजल म सुनाउने अनुमति चाहन्छु। हुन्छ, सुन्छौँ हजुरको रचना। यो बहरमा लेखेको छु, बहरे हजजमा। इज्जत नबेच्नु मैया, इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। यो जिन्दगी अँध्यारो मान्दैन मान्नु कहिले। एकदम राम्रोसँग हेर्नु होला। यो जिन्दगी अँध्यारो मान्दैन मान्नु कहिले। यो जिन्दगी अँध्यारो मान्दैन मान्नु कहिले। संसार हेर्नु हरदम आँखा दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। बिक्ने बजार पाए बेचेर सुत्नु धनमा है। बिक्ने बजार पाए बेचेर सुत्नु धनमा। बिक्ने बजार पाए बेचेर सुत्नु धनमा। खोज्नु कुनै कसाई छाला दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। सम्पत्ति चाहिएमा आगो लिएर कागज चाहिएको छ। सम्पत्ति चाहिएमा आगो लिएर कागज। सम्पत्ति चाहिएमा आगो लिएर कागज। लाएर छाप औँठा पूर्जा दिएर जान्छु। खोज्नुहोस् कुनै कसाई छाला दिएर जान्छु। गाए गजल बहरमा वर्णन गरेर तिम्रो। आहा कति राम्री। गाए गजल बहरमा वर्णन गरेर तिम्रो। गाए गजल बहरमा वर्णन गरेर सुन तिम्रो। आएमा याद सुन्नु गाना दिएर जान्छु।
खोइनुहोस् कुनै कसाई छाला दिएर जान्छु। काट्लान् कुरा सँगीले बन्दै नभन्नु फिक्का, काट्लान् कुरा सँगीले लाएर बस्नु मैया। घरदम जोडेपछि त खाली बस्नु भएन नि। काट्लान् कुरा सँगीले लाएर बस्नु मैया, काट्लान् कुरा सँगीले लाएर बस्नु मैया। बन्दै नभन्नु फिक्का, टीका दिएर जान्छु। आए माया द सुन्नु, गाना दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु। तर इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। पैसा दिएर जान्छु। धन्यवाद। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। पक्कै पनि सबै पुरुषहरू आफ्नो मायालु अथवा भनौँ आफ्नो जीवन सङ्गीको र सङ्गिनीको लागि यत्तिकै उत्तरार्धी जीवन सङ्गिनीलाई त्यही भन्न खोजेको मैले। आफ्नो मायालु आफ्नो जीवन सङ्गिनी जसले आफूलाई जीवन दिन्छु भनेर सार्थ बराबर भएर बाँच्ने भनेर आउनुभयो, उहाँलाई बरु इज्जत नबेच्नु, जे पनि दिन तयार छु भन्न मात्र खोजेको हुँ मेरो रचनाले। मेरा दिदी बहिनीहरू कतिले सुन्नुभयो होला। सम्पूर्ण दिदी बहिनीहरूको सम्मान गर्छु। नारी भनेको एउटा पवित्र हुन्छन्, त्यो नारी पवित्र हुन्छन् भन्ने रचना पनि सुनेको छु, लेखेको छु। अर्को दिन कुनै दिन सुनौला। तर नारीको सम्मान गर्छु। मेरा दिदी बहिनी आदरणीय भान्जीहरू कोही पनि हुनुहोला, त्यसलाई केवल रचना सुनिदिनु होला। इज्जतको लागि उहाँहरूले हामीलाई आफ्नो बाबु आमा आफ्नो जन्म घर त्यागेर आउनुभयो भने हामीलाई पनि त्यही अनुसारले राखिदिनु होला। उहाँको लागि हामी जे पनि गर्न तयार छौँ, केवल इज्जत राखिदिनु होला भन्न मात्र खोजेको हुँ मेरो रचनाले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु दुर्गा छेत्री सर। हजुरले मिठो बहरमा गजल सुनाउनु भयो। कुनै न कुनै खबरबाट हाम्रो कार्यक्रमले एउटा सामाजिक मूल्य र मान्यताहरूमा पनि केही विकृतिहरू, त्यस्तो केही विसङ्गतिहरू भएका कुराहरूमा पनि हामीले केही न केही रूपमा बोलिरहेका छौँ। केही न केही त्यो योगदान हाम्रो कार्यक्रमले गरिरहेको छ र स्रष्टाहरूका रचनाहरूले सिर्जनाहरूले त्यो भूमिका खेलिरहेको हुन्छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा आकाश भट्ट सरबाट एउटा रचना सुन्छौँ र हजुरहरूका एक मिनट जतिको आफ्नो भनाइहरू सुन्छौँ र त्यसपछि हामी कार्यक्रमबाट बिदा हुनेछौँ। आकाश सर, हजुरले एउटा रचना सुनाउनुहोस् दमदार। अब ताली बजाउँदै बिदा हुँला। आभारी छु। आज थुप्रै रचनाहरू पस्किन पाएको छु। हुन्छ, म गजलतिर नै लाग्छु। गजलै हो मैले प्राय वाचन गर्ने। हुन्छ, गजल सुरु गर्छु। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन हुन सबैलाई अनुरोध छ। कसैको विश्वास हुन पर्छ, कसैको भर हुन पर्छ। कसैको विश्वास हुनै पर्छ, कसैको भर हुनै पर्छ। कसैको विश्वास हुनुपर्छ, कसैको भर हुनै पर्छ। जस्तो कि जिन्दगी बाँच्नलाई घर हुनै पर्छ। कसैको विश्वास हुनुपर्छ, कसैको भर हुनै पर्छ। जस्तो कि जिन्दगी बाँच्नलाई घर हुनै पर्छ। छोरालाई लाग्दो हो बुबा किन यति कठोर। छोरालाई लाग्दो हो बुबा किन यति धेरै कठोर। बुबालाई लाग्छ छोराको मनमा डर हुनै पर्छ।
जस्तो कि जिन्दगी चलाउन कर हुनै पर्छ। तिमी र म एक हुन बहुत जरुरी देख्छु म। तिमी र म एक हुन बहुत जरुरी देख्छु म। लाग्ने गर्छ चौतारीमा पिपलको साथी बर हुनै पर्छ। बुबालाई लाग्छ छोराको मनमा डर हुनै पर्छ। अरे पुरा होलान् नहोलान् थाहा छैनन् सरकार। अरे पुरा होलान् नहोलान् थाहा छैन सरकार। तर हरेक निमुखाहरूको मागको कदर हुनै पर्छ। लाग्ने गर्छ चौतारीमा पिपलको साथी बर हुनै पर्छ। तिम्रो साथ यसरी चाहिएको छ कि जिन्दगीमा। तिम्रो साथ यसरी चाहिएको छ कि जिन्दगीमा। जस्तो कि नदीको किनारमा बगर हुनै पर्छ। कसैको विश्वास हुनुपर्छ, कसैको भर हुनै पर्छ। जस्तो कि जिन्दगी बाँच्नलाई घर हुनै पर्छ। धन्यवाद। सिद्ध्याएँ। तिम्रो साथ जिन्दगीमा यसरी चाहिएको छ कि जस्तो कि नदीलाई हुनुपर्छ, हैन? पक्कै पनि कसैको साथ बिना जिन्दगी जिउन त सकिएला नै, तर अलिकति असहज हुन्छ। एउटा न एउटाको साथ एउटा न एउटालाई भएकै हुन्छ। आभार व्यक्त गर्न चाहन्छु हजुरलाई रचनाको लागि। र अब चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ। कार्यक्रमको अन्त्यतिर भइरहँदाखेरि आजको कार्यक्रममा उपस्थिति जनाउनुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र एक एक गरेर म केही शब्दहरू बोल्न दिन चाहे। उर्मिला म्याम, हजुरलाई आफ्नो रचना, आफ्नो अमूल्य समय दिएर आजको कार्यक्रममा सहभागी हुनुभयो र सहभागी भएर पनि आफ्ना अमूल्य रचनाहरू एउटा समाजमा विशेष त समाजमा विद्यमान कायम नै रहेको एउटा मलाई यो नारी सम्बन्धीको रचना खुबै मन पर्यो। र त्यो रचना यस्ता रचनाहरू सुनाउनु भयो। आज हजुरको यो रचना जतिले सुन्नु भएको छ, पुरुषले पुरुषार्थ देखाउने पुरुषहरूले आफ्नो पुरुषार्थलाई सही ठाउँमा देखाउन् र महिलाहरूमा आफ्नो आत्मबल आओस् कामना गर्न चाहन्छु। हजुरलाई विशेष गरी आजको कार्यक्रममा अतिथि निम्तो स्वीकार गरेर आउनुभएको छ। आफ्नो विशेष समयलाई आजको यस कार्यक्रमलाई दिनुभएको छ। कार्यक्रमका लागि आभार व्यक्त गर्दै आगामी दिनमा पनि हजुरको साथ साधना साहित्य मञ्चले पाइरहोस् यो कामना गर्दै जाँदै के भन्न चाहनुहुन्छ? हार्दिक धन्यवाद असन्तुष्ट जलन सर, आकाश भट्ट सर, शोभाराम मुली सर लगायत साधना साहित्य मञ्च परिवारलाई यो अवसर, मेरो केही कविताहरू राख्ने अवसर तथा दुर्गा छेत्री सरसँग र आकाश भट्ट सरसँग सँगसँगै स्वर मिसाउन पाएँ र विनोद सर र हाम्रो रन्जु सर, रन्जु गौतम मिस छुटिनु भयो र पनि मैले दुर्गा सरसँग स्वर मिसाउन पाएँ। यो नै मेरो लागि एकदमै ठुलो कुरा हो। मैले उहाँको रचनाहरू एकदमै सुनिरहेको हुन्थेँ, उहाँलाई एकदम पछ्याइरहेको हुन्थेँ। यी सबै सँगै एउटै मञ्चमा यसरी सँगै आज आवाज मिसाउनु पाउँदा एकदमै खुसी पनि लागेको छ। र म साहित्य सबैभन्दा चाहिँ विशेष गरी साहित्य मञ्च परिवारलाई साधना साहित्य मञ्च परिवारलाई, सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण टिमको तर्फबाट। हजुरको यो सुखद जिन्दगी सुख दुःख त भइ नै हाल्छ, तर पनि दुःख कहिल्यै नपरोस्। कदाचित परेका दुःखहरूलाई पनि हाँसेरै तपाईँको जिन्दगीमा कट्न सकोस् कामना गर्दै र साहित्यिक यात्रामा उच्च सफलताको शुभकामना दिँदै हजुरलाई आभार व्यक्त गर्दै आजको बसाइबाट बिदा गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी दुर्गा छेत्री सरलाई म आफ्नो केही कुराहरू बोलिदिनको लागि अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त आजको कार्यक्रम सञ्चालक अनि
हाम्रो यस पेज साहित्य सुधा होइन के अरे नाम पनि भुलिहाल्छु, साधना साहित्य मञ्चबाट को पेजबाट असन्तुष्ट जलनले नै पठाए पनि, अन्यले पठाए पनि, सम्पूर्णले मिलेर पठाए पनि, एक्लैले पठाए पनि दुर्गा छेत्रीको घाउमा मलम पट्टी लगाउनु पर्दछ भन्ने उद्देश्य बोकेर यस साधना साहित्य मञ्चको नामबाट मलाई मलम पट्टी लगाउने सहयोग पठाइदिनु भएकोमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले त्यस पेजमा जोडिएर सुनौलो असर पाएको छु, जान्नेको सिकाउने र नजानेको सिक्ने। त्यसकारण म यहाँ खटिरहेको छु। मेरो सिद्धान्त हो, साहित्यमा अलिअलि जानेको छ भने सिकाउनु पर्दछ र आफूले नजानेको कुरा अरूबाट सिक्नु पर्दछ भन्ने मेरो मान्यता हो। त्यसकारण म खटिरहेको छु। यस्तो कार्यक्रम चलाउनु भएको छ, त्यसले हजुर हामी कहाँ थियौँ, अहिले प्रत्यक्ष एउटा टेबलमा बसेर केवल गिलास समातेका छैनौँ चियाको, तर प्रत्यक्ष रूपमा देख्दा एउटा टेबलमा बसेर चिया पिएको महसुस भइरहेको छ। मैले उर्मिला कोइराला प्यारी बहिनी हुनुहुन्छ, आकाश भट्ट आदरणीय गुरु, अनि यहाँ मैले शोभाराम ओली हुनुहुन्छ, शोभाराम ओली आदरणीय गुरु सम्पूर्णसँग जोडिन पाउनु यो मेरो अभाग्य हो। मैले योभन्दा पहिला पनि भने हजुरहरूलाई, हामीहरू एउटा सिद्धान्त समातौँ, एउटा बाटो समातौँ। सायद मैले यस्तो यस्तो कुराहरूमा 2-4 मिनट बढी समय लिन्छु। एउटा बाटोमा यो लागौँ कि म जाने भनेर नजानेकोलाई कसरी पछाडि पारेर बिरालोले मुसालाई दबाएको जस्तो गराएर दबाएर राख्ने, म सधैँ ठुलो भइराखौँ भन्ने हामीहरूमा त्यो सिद्धान्त त्यागौँ, त्यो घमण्ड त्यागौँ र मैले जानेकोलाई सिकाउँ, जानेकोबाट कसरी ज्ञान हामीहरू लिने भन्नेतिर लागौँ। म यही उद्देश्यमा लागेको छु र यस्तो गरियो भने हामीहरू अगाडि बढ्दछौँ। र मैले भनेको छु, हाम्रो बहर छन्द सिकेका छन्। म छन्द र बहरमा बिल्कुलै नयाँ हो, थाहा छैन, तर पनि मैले जानेको सिकाउँदैछु भन्ने गरेको छु। यो मैले यस्तो भनेको छु, यहाँ तपाईहरूले सोध्दै गर्नु होला, यहाँ म कहीँ आएर रोकिएँ भने मैले अवश्य हजुरहरूलाई नजानेको कुरा ल्याएर सिकाउने छु। उमेरमा सानो र ठुलो होला नि कोही पनि, तर हामीहरू सबै के हौँ त, एउटै हौँ। हामीहरू सबै साहित्यमा लागेका एक विद्यार्थी हौँ। तपाईँ हामी सम्पूर्ण विद्यार्थी हौँ। विद्यार्थीमा झगडा हुन्छ, कुर्सी पल्टिँदा झगडा होला, तलमाथि हुन्छ। त्यसकारणले हामीहरू एउटै भएर सानो उतार चढावलाई एउटा घरका दाजुभाइ जस्तो भएर अगाडि बढौँ। हामीहरू सफल हुन्छौँ होला भन्ने मेरो सिद्धान्त हो। त्यसकारण यसैमा लागेको छु। म त आज आफूले आफूलाई भाग्यमानी ठानेको छु हजुरहरू सामु उभिन पाउनु। हार्दिक आभार। यो कार्यक्रम सधैँ अगाडि यसरी नै बढिराखोस्। हाम्रो असन्तुष्ट जलन सरलाई यति मात्र भन्न चाहन्छु, उतार चढाव आए पनि यो कार्यक्रमलाई अगाडि बढाउनु होला। साथ हाम्रा उर्मिला मिस, आदरणीय गुरु, सम्पूर्ण हामी लागेर होस्टेलमा हैसे गरेर अगाडि बढाउने हो। उतार चढाव अवश्य आउँछन्, तर त्यो उतार चढाव आउँदैमा पछाडि नहट्नु होला। कार्यक्रमको अग्रिम शुभकामना र पछिसम्मको पनि शुभकामना। यो कार्यक्रमले पछिसम्म फड्को मारोस्, अझै आजभन्दा भोलि, भोलिभन्दा पर्सि अगाडि बढोस्, यही कामना गर्दै अहिले म ओजे लिन चाहन्छु। आभार सर, हार्दिक आभार व्यक्त गर्न चाहे दुर्गा छेत्री सरलाई। पक्कै पनि हजुरको आशीर्वादले कार्यक्रम राम्रो हुने नै छ।
आकाश सरलाई पनि धन्यवाद दिन चाहन्छु। साधना साहित्य मञ्चका महासचिव हुनुहुन्छ। त्यसै गरी शोभाराम सर हुनुहुन्छ, शोभाराम ओली सर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। व्यवस्थापक हुनुहुन्छ र आज जोडिनु भयो, तर रचनाहरू सुनाउने प्रयास जारी गर्दै पनि प्राविधिक समस्याले गर्दाखेरि उपस्थित हुन सक्नु भएन, निरन्तरता दिन सक्नु भएन। उहाँ रन्जु गौतम घिमिरे हुनुहुन्छ, उहाँले यहाँनिर कमेन्ट पनि छोड्नु भएको छ लाइभ हेरेर। सम्पूर्ण साहित्यिक मनहरूमा नमन। तर म जोडिन सकिन, नेटको कारण माफी चाहे भन्नुभएको छ। जोडिन धेरै प्रयास गरे तापनि नेटवर्कको समस्याले गर्दाखेरि हजुरलाई हामीले हजुरका रचनाहरू निरन्तर रूपमा सुन्न सकेनौँ। त्यसको लागि ठिकै छ, आगामी दिनहरूमा त्यो सहजता हुनेछ आशा गरौँ। र आजको बसाइमा जसले साथ दिनुभयो, कार्यक्रममा पाल्नुहुने अतिथि स्रष्टाहरू, त्यसै गरी लाइभ हेरेर लाइभलाई सेयर गर्नुहुने र लाइभमा अन्त्यसम्म साथ दिनुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी अतिथिहरू उर्मिला कोइरालाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी दुर्गा छेत्री सर हुनुहुन्छ, अनि रन्जु गौतम घिमिरे हुनुहुन्छ, त्यसै गरी विनोद खत्री आकाश हुनुहुन्थ्यो। उहाँको त एउटा रचना पुरा सुन्न सक्यौँ, त्यसपछि सुन्न सकेनौँ। सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै आजको बसाइबाट चाहिँ छुट्टिने बेला भएको छ। जाँदा जाँदै तपाईँहरूलाई म एउटा आफ्नो रचना सुनाउँछु। हुन त सुनाउँदा कतिको शोभा दिने हो, तर एउटा कविता सुनाउँछु। मलाई पनि कता कता एउटा कविता भनिहालौँ कि जस्तो लाग्यो, र त्यसपछि छुट्टिनेछौँ। सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको अमूल्य समयको लागि आगामी दिनहरूमा पनि साधना साहित्य मञ्चले यो यस्तो साथ पाइरहनेछ अपेक्षा गर्दै म एउटा कविता वाचन गर्छु। म प्रयासमै छु। म सुन्न आतुर थिएँ, किनकि मैले सुनेको थिइनँ, म ढिलो आएको थिएँ। म आतुर छु र सुनाऊ। मैले सुनाएकै छैन। म आज अलिकति प्राविधिक समस्याले गर्दाखेरि कार्यक्रमको सञ्चालन मैले गर्नु पर्यो, त्यही भएर मैले रचना अहिले सुनाउँदैछु। उपेन्द्र बज्रा छन्दमै दुर्गा छेत्री सरको छत्रछायामै रहेर लेखिएको रचना हो यो। त्यसमै पसिना भन्ने सुनाउँछु। छ पीडा धेरै परदेश आए, यही त आमा घर चिन्न पाए। म फर्किएरै अब देश आऊ, तिमीसँगै यो जगतै चिहाऊ, तिमीसँगै यो जगतै चिहाऊ। मकै छरौला भटमास साथ, कुलो लगाउला तल खेतबाट। मकै छरौला भटमास साथ, कुलो लगाउला तल खेतबाट। म खन्छु बारी पटुका कसेर, नियाल प्यारी डिलमा बसेर, नियाल प्यारी डिलमा बसेर। लगाई आफ्नो क्षमता रहेको, बगाउला है पसिना भएको। फलाउला है सुन देशभित्र, बनाउला है जग आफ्नो मित्र, बनाउला है जग आफ्नो मित्र। म पाल्छु बाख्रा कुखुरा र भैँसी, नयाँ र भिन्नै अपनाई शैली। कसो नहोला धन लाभ गर्छु, मरे भने यो जगभित्र मर्छु, मरे भने यो जगभित्र मर्छु। पुगोस्
पुगोस् मलाई परिवार पाल्न, सकूँ म छानो चुहिँदा निटाल्न। म धर्मलाई शिरमा सजाऊँ, स्वदेश मेरो अब गीत गाऊँ। स्वदेश मेरो अब गीत गाऊँ। फुटाई ढुङ्गा अब अग्नि, फुटाई ढुङ्गा अब अग्नि बाल्छु। फलाम गाली अब धारा हाल्छु। धरा सुरक्षा हुनुपर्छ हेर, हुँदैन अर्को मुलुकै बसेर। हुँदैन अर्को मुलुकै बसेर। अन्तिम श्लोक। युवा सुन, युवा सुन, सरी माफ गर्नु होला। युवा सुन्यौ हे, युवती सुने है, स्वदेश फिर्ने सपना बुने है। बुझौँ नफालौँ न उमेर खेर, हुनेछ हामी मुलुकै बसेर। बुझौँ नफालौँ न उमेर खेर, हुनेछ हामी मुलुकै बसेर। हुनेछ हामी मुलुकै बसेर। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूको धैर्यताको लागि। र आजको बसाइबाट चाहिँ छुट्टिने बेला भएको छ। जाँदा जाँदै कसैले केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुनेछ र आजको बसाइलाई बिट मार्नेछौँ। हुन्छ, म बोल्छु है। राम्रो भएको छ। हस्, हुन्छ आकाश सर। सर्वप्रथम त साधना साहित्य मञ्चको कार्यक्रम सिर्जना सेरोफेरोको निम्तोलाई स्वीकार गरेर हाम्रो माझमा बसेर सँगै यसरी स्टेज सेयर गरेर बसिराख्नु भएको छ। उर्मिला कोइरालाज्यूलाई हार्दिक धन्यवाद छ र हार्दिक आभार पनि छ। आगामी दिनमा पनि यहाँको साथ सहयोग मिलिराखोस्। र त्यसै गरी दुर्गा छेत्री गुरु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अर्को कुरा, संस्थागत रूपमा चाहिँ भन्नुपर्दा आजको कार्यक्रममा हामीले केही ढाँचा परिवर्तन भयो, त्यसका लागि चाहिँ क्षमा प्रार्थी छौँ। त्यो प्राविधिक गडबडीका कारण केही हामी पनि गडबड नै हुन आयौँ। र अन्य कुराहरू भन्नुपर्दा साधना साहित्य मञ्चको कार्यक्रमलाई जे जतिले पनि हेरेर साथ दिनुभएको छ र जे जतिले पनि कमेन्ट गरेर सेयर गरेर तमाम सर्जकहरू सामु पुर्याइराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई पनि सम्झिनै पर्छ। यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ। र जे जतिले पनि हाम्रा सिर्जनाहरू, जुन यो कार्यक्रममा आएका सिर्जनाहरूप्रति तिता मिठा प्रतिक्रियाहरू दिनुभएको छ, हौसला प्रदान गर्नुभएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन्छु। र त्यसै गरी अन्तिममा मैले समितिका सबै साथीहरूलाई सम्झिँदै सबैलाई धन्यवाद भन्न चाहेँ। हार्दिक आभार आकाश सर। व्यवस्थापक शोभाराम मोदी सरले के भन्न चाहनुहुन्छ भने 2 शब्द राखेर आफ्नो केही कुराहरू भन्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। फेरि पनि सबैलाई नमस्कार भन्न चाहन्छु। मैले अघि नै पनि अलिकति भनिसकेँ। आज मैले केही पनि रचना सुनाउन सकिनँ, किनकि हाम्रो पूर्व निर्धारित योजना अनुसार अरू नै स्रष्टा जोडिनुहुन्थ्यो। उहाँहरूको प्राविधिक गडबडीले उहाँहरू जोडिन सक्नु भएन। अनि त्यस ठाउँमा म आएर एउटा मूर्तिको रूपमा बसेको थिएँ। र यसरी बसिरहँदा मलाई कस्तो अनुभव भयो भन्दा, एउटा शिरखण्डहरूको बिचमा बसेको काठ जस्तो आफूलाई अनुभव भयो। अति नै खुसी लाग्यो। जस्तै पहिलोचोटि मैले, मेरो जिन्दगीको पहिलोचोटि पनि हो यो फेसबुकमा आएर लाइभ देखिएको। र अघि नै छुट्नु भएको छ हामीसँग रन्जु म्याम, विनोद सर, उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा अतिथि उर्मिला कोइरालाज्यू अनि गुरु दुर्गा छेत्रीज्यू, सबैलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीलाई साथ दिइरहनु भएका हाम्रा कमिटीका सदस्यहरू र अन्य सबै साहित्यिक मनहरूमा हार्दिक धन्यवाद सहित नमन व्यक्त गर्न चाहन्छु।
अन्त्यमा के भन्न चाहन्छु भने छुट्टिने बेलामा अनौपचारिक रूपमा यहाँ हामीहरूको मैले भनिसकेँ योभन्दा अगाडि पनि हामीहरू सबै भर्खरै पाइला चालेका विद्यार्थीहरू हौँ। विद्यार्थीमा उतार चढाव भयो होला, तँ भयो होला। यहाँ भएर हाम्रा श्रोताहरू, दर्शकहरू, साहित्यिक मनमुटुहरूले पनि हाम्रो कमी कमजोरीलाई छुट्याउनको लागि गल्ती भएकालाई सबैको एउटै किसिमको मनस्थिति हुँदैन, फरक फरक हुन्छ। ठाडो रूपले प्रतिक्रिया दिनुभयो होला हाम्रो गल्ती